ओके सुरु गरौँ है त। यो हिजो गरेका थियौँ हामीले है स्टिफनेसको। अब आज फटाफट अब एक दुईवटा कति सकिन्छ अर्को गरौँ ल। यो क्वेसन सार त पास ठिक छ भयो क्वेसन। साह्रो क्वेसन। साह्रै सर साह्रै। ओके अब हेर यसमा सबभन्दा पहिला कुन पोर्सनलाई कन्सिडर गर्नु पर्ला? पहिला पनि हामीले गरेका छौँ हैन यस्तो धेरैचोटि। के गर्छौँ हामी यस्तो न्युमेरिकलमा? 40 ले गर्दाखेरि चाहिँ लेफ्टतिरको अनि बी पोइन्टमा मोमेन्ट लगाइदिएर ब्यालेन्स छेउकोलाई हटाइदिन्छ। त्यही त पहिला हामी ओभरह्याङ पोर्सनलाई ट्रिट गर्छौँ। हामीले अस्ति पनि त्योभन्दा अगाडि पनि हैन जति बेला पनि के गरेका छौँ भने ओभरह्याङ पोर्सनलाई इक्विभ्यालेन्ट लोड लगाएर त्यो पोर्सनलाई चाहिँ नेग्लेक्ट गरिदिन्छौँ अथवा भनौँ त्यसलाई चाहिँ अब माइनस गरिदिउँ हैन। इक्विभ्यालेन्ट फिगर बनाउने भनिन्छ के। सो लुक एट दिस फिगर। हेर यो माथिको फिगर र यो तलको फिगर यो इक्विभ्यालेन्ट छ कि छैन? छ सर छ। ओके सो हाम्रो इफेक्टिभ फिगर भनेको यो भयो है। सो यो न्युमेरिकललाई अब हामीले यो फिगर हेरेर सल्भ गर्छौँ। सो अब हिजो जे गरेको थियो एक्ज्याक्टली त्यही गर्दै जानु पर्यो। ओके सो फर्स्ट अफ अल कोअर्डिनेट्सहरू कुन कुन लिनु पर्ला? वाट आर योर काइनेमेटिक इन्डिटर्मिनेसी कोअर्डिनेट्स कुन कुन लिनु पर्ला ल भन? कतिवटा कहाँ लिनु पर्छ? तीनवटा एबीसीडी मा मोमेन्ट्स। तीनवटा एबीसीडी बीसीडी मात्र। बीसीडी मा है एक्ज्याक्टली। सो ए भन्ने त अब छैन। सो बीसीडी मा मोमेन्ट यानी कि रोटेसन है डिस्प्लेसमेन्ट को टर्ममा हामी लिन्छौँ किनकि यो काइनेमेटिक हो। सो मोमेन्ट को डिरेक्सन भन्नु भनेको रोटेसन लिने हो। ओके हामीले हिजो पनि कुरा गरेका थियौँ बीम हो। बीममा हरेक जोइन्टमा एक्सेल हामी कन्सिडर गर्दैनौँ। सो द्याट लिभ्स अस विथ टु कोअर्डिनेट्स शियर एन्ड मोमेन्ट यानी कि प्लेन को परपेंडिकुलर जुन ट्रान्सलेसन हुन्छ त्यो र रोटेसन हुन्छ त्यो। अब यहाँनिर हिन्ज होस् या रोलर होस् त्यसले भर्टिकल मुभमेन्ट किनकि बीम हरिजन्टल छ भर्टिकल मुभमेन्ट हुन दिँदैन। सो तीनवटा कोअर्डिनेट हुन्छ हाम्रो है। ओके सो यसमा अब कोअर्डिनेट देखाउनु पर्यो भने यो हेर 1 2 3। ओके यो ए होइन ए लाई चाहिँ यो अभोइड गर है। यो ए यतिकै राखिरहेको छ यहाँ। This is not A, this is B, C and D. Okay, 1 2 र 3 मेरो तीनवटा कोअर्डिनेट। यसमा स्टिफनेस म्याट्रिक्स अब कति बाइ कतिको बन्ने भयो? स्टिफनेस म्याट्रिक्स साइज 3/3
3/3 सो फटाफट अब 1 by 1 सबै म्याट्रिक्स बनाउनुतिर लागौं पी म्याट्रिक्स पीएल म्याट्रिक्स र के म्याट्रिक्स हामीले त्यो तीनवटा जेनेरेट गर्नुपर्छ र त्यसपछि डिस्प्लेसमेन्ट म्याट्रिक्स यानी कि यसमा θ1 θ2 θ3 or θb θc θd whatever you call it त्यो हिसाब गर्नुपर्ने हुन्छ सो फर्स्ट फिक्स्ड इन मोमेन्ट पीएल म्याट्रिक्स जेनेरेट गरौँ ल पीएल भनेको लोडले गर्दा अब त्यहाँ 1 मा 2 मा 3 मा कति रिएक्सन्सहरु आउँछ सो फिक्स्ड इन मोमेन्ट 1 2 3 BC fixed in moment kati -60 CB 60 plus 60 plus 60 okay CD -35.55 DC 71.11 plus okay plus 71.11 ठीक छ so अब PL matrix कति हुने बोला बनाऊ साइज PL matrix को साइज कति बाइ कति हिजोको सल्युसन पनि हेर है पीएल म्याट्रिक्स भने के थियो पीएल म्याट्रिक्स को साइज कति बाइ कति हुन्छ खै त के भयो फेरि गाह्रो भयो तिनीहरुलाई हिजो त्यत्रो गर्यो हेर्दैन घरमा पीएल साइज 3/1 ओके मेम्बरहरुलाई हामीले के भनेका थियौं P1L 2L र 3L त्यही हैन सो 1L को भ्यालु कति अब भ्यालु तीनवटा भ्यालु चाहियो -60 2L 24.45 okay plus 60 minus 35.55 oh yes sir okay so that is 24.45 the P3L यहाँ कति आथ्यो मोमेन्ट 21.1 okay plus minus तर यो पीएल म्याट्रिक्स बनाउने भनेको यहाँनिर 1 मा लोडले गर्दा कति आउँछ सो यहाँनिरको हामीले फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गरेका थियौं BC दैट इज -60 नै आयो ठीक छ 2 मा फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गर्यौं हामीले CB तिर एउटा र CD तिर अब दुवैको समेसन आउने हो सो दिस इज +60 CB तिर र दिस इज -35.55 CD तिर सो 2 मा जुन नेट आउँछ त्यो भनेको +60 -35.55 आउँछ ओके र 3 मा अब एउटा मात्रै छ सो +71.11 ठीक छ बुझिन्छ पीएल म्याट्रिक्स पीएल म्याट्रिक्स बुझिन्छ सर ओके पी म्याट्रिक्स साइज कति 3/1 3/1 अगेन भ्यालुज अब एक्सटर्नल लोडिङ हेर्ने हो त्यहाँनिर लोडै छ कि छैन 1 2 3 मा लोड आफै हुनु पर्यो त्यो रिएक्सनको कुरा हैन यहाँ है के छ 1 2 3 एक्सटर्नल लोडिङ 1 मा छ सर 1 मा छ सो बाकी 2 र 3 मा 0 0 1 मा भ्यालु कति -80 so that is your P matrix बुझिन्छ यो P matrix क्याल्कुलेट गरेको क्याल्कुलेसन केही पनि छैन माथि हेरेर लेख्दिए हुन्छ सो दिस इज योर P matrix र किन 1 मा यहाँनिर अब यो हामीले एज्युम गरेको कोअर्डिनेट हो यसको रिभर्समा छ यहाँ 80 सो दैट इज व्हाई P1 is -80 2 र 3 मा कुनै पनि एक्सटर्नल लोडिङ छैन अब यहाँ पनि कुनै किसिमको मोमेन्ट एक्सटर्नल दिएको भए बाहेक यो लोडको मानौ यहाँनिर 80 किलो न्यूटन या 90 या 100 व्हाटएभर एउटा भ्यालु दियो सी मा पनि मोमेन्ट लागिरहेछ है डी मा पनि लागिरहेछ भने यो डाइरेक्सन सँग म्याच गराउनु पर्यो पहिला सेम डाइरेक्सन छ भने प्लस मा त्यति भ्यालु राख्नु पर्यो रिभर्समा छ भने माइनस राख्नु पर्यो
Okay, so this is about PL and P matrix. अब के बाँकी छ? स्टिफनेस मैट्रिक्स. Stiffness matrix. So first, अब stiffness matrix को साइज अघि हामीले भनिसक्यौं K11 सरी 3/3 है. सो टोटल 9 वटा एलिमेन्ट हुन्छ. अब 9 वटामा हामीलाई 9 वटा क्याल्कुलेट गर्नु पर्दैन. फर्स्ट कलम क्याल्कुलेट गरौँ पहिला. त्यसपछि अब सिमेट्रिकल हुन्छ. इन अर्डर टु चेक यु क्यान स्टिल क्याल्कुलेट है. तर अब हामीले हिजो पनि हेर्यौं त्यो सिमेट्रिकल हुन्छ. सो अब पहिला कलम 1 मा युनिट लोड लगाऊ. फिगर चाहिन्छ भने बनाउनु पर्यो, नत्र भने डाइरेक्ट K11 भ्याल्यु कति हुन्छ ल भन. फर्मुला के हुन्छ? मोमेन्टको लागि मोमेन्टमा निकालिरहेको छौं हामी हो. मोमेन्टको कोअर्डिनेट छ र मोमेन्टकै भ्यालु निकालिरहेको छौं हामीले. सो K11 कति थियो हिजो? 4-5 वटा भ्यालु सम्झिन भनेको थिएँ मैले है. 4ei/l 4ei/l 2ei/l 12ei/l क्यूब 6ei/l स्क्वायर यति भ्यालुजहरु सम्झ भनेको थिएँ. डिरेक्सनको लागि एउटा स्केच बनाउनु पर्ला. हदै भयो डिरेक्सनमा अलिकति कन्फ्युजन हुन सक्छ, बट स्केच बनाउन मैले सिकाइदिएको थिएँ, त्यो बनाऊ. अहिलेको लागि अब 12 र 6 को केही प्रब्लम छैन है. फ्रेममा आउँछ त्यो पनि अहिले गरौँला. 4ei/l. सो व्हाट इज K11 भ्यालु भन्दै जाऊ फास्ट. K11 ei. ओके. K21 0.5 ei. 0.5 ei. K31 K31 गाह्रो भयो. गाह्रो छैन त. यहाँ स्केच बनाउनु पर्यो भने मैले अघि भने यो आवश्यक छैन हैन. सुरुमा यो बनाउँदा हुन्छ, बट देन कन्फिडेन्ट भएपछि यो भिजुअलाइज गरेरै त्यो पिक्चरहरु दिमागमा आफैले भिजुअलाइज गर्ने र त्यो गर्ने है. फिगर नट नेसेसरी. बनाएको राम्रो, बट स्टिल नट नेसेसरी. ओके. K11 1 मा युनिट डिस्प्लेसमेन्ट यहाँ थीटा 1 लेखेको छ. यहाँ बुझिन्छ होला, सानो छ अलिकति फन्ट. So if I rotate this joint by 1 radian, what is the force developed here? Okay, or what is the force required to produce unit rotation here? Same thing. So K11 this is 4ei/l. 2 मा कति आउँछ? 1 नै रोटेट गर्यो भने 2 मा कति आउँछ फोर्स? That is अब फार एन्डमा सिम्पल छ 2ei/l. अब ei को ठाउँमा 2ei राख्नु पर्यो किनकि यसको स्टिफनेस 2ei छ. अब 3 को कुरा गर्ने हो भने 3 मा 1 मा रोटेट गर्दाखेरि हामीले के भनेका छौं? हेर यहाँ फिक्स सपोर्ट देखाएको छु मैले, यहाँ पनि फिक्स देखाएको छु, यहाँ पनि फिक्स देखाएको छु. हामी गर्छौं के भनेपछि 1 2 3 3 वटा 4 वटा 10 वटा 20 वटा 1000 वटा जतिसुकै एउटा कोअर्डिनेट होस्. हामी जब फर्स्ट कलम जेनेरेट गर्छौं नि स्टिफनेस म्याट्रिक्सको, हामीले के गर्छौं? 1 कोअर्डिनेट यानी कि 1 1 2 1 3 1 4 1 5 1 यसरी आउँछ हैन कलम. पछाडीको 1 यानी कि फर्स्ट कोअर्डिनेटमा युनिट डिस्प्लेसमेन्ट दिन्छौं र बाकीको सबै डिस्प्लेसमेन्ट लक गर्दिन्छौं. त्यो भनेको 0 बनाउने हो. सो 3 मा केही पनि रोटेसन हुँदैन, 2 मा पनि केही रोटेसन हुँदैन. फोर्स कति डेभलप हुन्छ हामीसँग भ्यालु छ, हामी निकाल्छौं. अब 1 मा रोटेट हुँदाखेरि 3 मा त्यसको कुनै असर पर्छ त? यहाँ फिक्स भइसकेपछि यो त जे असर पर्ला यो 1 र 2 को बीचमा पर्ला. यता केही पनि इफेक्ट देखिन्छ त 1 को रोटेसनको? देखिदैन. सो K31 कति हुने भयो? 0. सो त्यो बाइ लजिक भन्नु सक्नुपर्छ है. यसमा कुनै म्याथमेटिक्स त्यस्तो इन्भल्भ छैन. दिस इज कन्सेप्ट or the definition how we generate a stiffness matrix. So simple छ. K11 is 4ei/l. ei को ठाउँमा अब 2ei राख्नु पर्यो, i को ठाउँमा 2i राख्दिनु पर्यो, जे गरे पनि हुन्छ. Okay, so this is ei, this is 0.5 ei, this is 0. K31 is 0. बुझिन्छ? सेकेन्ड कलम बुझिन्छ भने सेकेन्ड कलम जेनेरेट गर. मैले त्यसको फिगर बनाइन. इफ रिक्वायर्ड यु ड्रा इट बाइ योरसेल्फ हैन. 2 जोइन्टलाई युनिट रोटेसन देऊ, थीटा इज इक्वल टु 1 राख 2 मा, बाकी 1 र 3 मा लक गर त्यसलाई. ओके.
अब 1 1 2 1 ग 3 1 निकाल्यौं हामीले अब सेकेन्ड कलममा 1 2 निकाल्नु पर्ने हुन्छ 1 2 भनेको अब 2 1 नै हुन्छ हैन भ्यालु अनुसारले निकाले हुन्छ सेम आउँछ कन्फिडेन्ट छ भने छोड्दै पनि हुन्छ के फरक पर्दैन 2 2 बाट सुरु गरे हुन्छ है सो पहिलो कुरा 1 2 0.5 EI आयो कि आएन कसैले त हिसाबै गर्ने हो भने यति भ्यालु आउनु पर्छ 1 2 सेकेन्ड कलम आउँछ सर 2 2 2 EI 2 EI 3 2 0 0 2 को असर 3 मा पर्दैन र भने 0.5 EI 0.5 EI 0 कसरी हुन्छ 0 हुँदैन 0.5 नै हो सर एक्ज्याक्टली 0.5 EI आउँछ ओके सो थर्ड कलम थर्ड मा युनिट रोटेसन बाकीमा 0 1 ग 2 लक गर 3 मा के 1 3 अब 3 को रोटेसन हुन्छ 1 मा के असर पर्छ र पर्छ पर्दैन हो अघि पनि हामीले गरेका थियौं के 3 1 0 सो 1 3 पनि कति आउँछ 0 ठीक छ 2 3 0.5 EI ओके 3 3 EI EI ओके 1 EI सो यति भइसकेपछि अब स्टिफनेस म्याट्रिक्स लेख र मलाई तीनवटा थीटाको भ्यालुज देऊ है थीटा 1 थीटा 2 थीटा 3 त्यो भनेको डेल्टा म्याट्रिक्सको भ्यालुजहरु फटाफट सल्भ गरेर त त्यति आन्सर निकालौं बाकी मोमेन्ट्सहरु पछि आफैले निकाल्नु ओके गिभ मी भ्यालुज अफ 3 अननोन कोअर्डिनेट्स डिस्प्लेसमेन्ट है त्यहाँ रोटेसन आउँछ डेल्टा 1 डेल्टा 2 डेल्टा 3 लेखे पनि हुन्छ थीटा 1 थीटा 2 थीटा 3 लेखे पनि हुन्छ ल तीनवटा इक्वेसन क्याल्कुलेटरमा राख सल्भ गर फास्ट यसमा यो तीनवटै म्याट्रिक्स थाहा छ डेल्टा को म्याट्रिक्सको भ्यालुजहरु निकाल्नु पर्यो है सर -27.035 14.07 र -78.145 आयो दिस इज योर म्याट्रिक्स है डेल्टा थीटा 1 थीटा 2 थीटा 3 थीटा 1 भनेको थीटा b हो
थीटा 2 भनेको सेकेन्ड कोअर्डिनेट हाम्रो सी मा छ, सो थीटा सी हो। थर्ड कोअर्डिनेट हाम्रो डी मा छ, सो दिस इज थीटा डी। सो जसरी लेखे पनि हुन्छ, थीटा बी थीटा 3 थीटा डी, और थीटा 1 थीटा 2 थीटा 3। ओके, सो डिपेन्डिङ अन दिस भ्यालुज अब स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्ने र जोइन्ट मोमेन्ट्सहरु निकाल्ने, त्यो जोइन्ट मोमेन्ट्सहरु प्लट गर्ने, त्यसमा फ्री मोमेन्ट प्लट गर्ने र बेन्डिङ मोमेन्ट डायग्राम बनाउने र त्यसरी नै त्यसपछि त्यसलाई इक्विलिब्रियम के अरे फ्री बडी डायग्रामहरु बनाएर एसएफडी ड्रा गर्ने। सो प्रोसेस बाँकीको त्यही नै हो पहिला गरिसकेको। गर फ्रेम गरौँ फास्ट। बाय फिगर बनायो सर। स्वे नन स्वे? नन स्वे। नन स्वे। ओके, सो पहिला एउटा नन स्वे हेरौँ, त्यसपछि स्वेको पनि हेरौँला। ठीक छ, सो नाउ दिस इज नन स्वे। किन रिजन थाहा छ है? एभिडेन्ट छ क्लियरली है। लोडिङले गर्दा त भन्न मिलेन, यी पोइन्टमा जो सपोर्ट दिएको छ अनि त्यसले गर्दा चाहिँ दायाँ बायाँ त जान पाउँदैन। ओके, सो अब काइनेमेटिक डिस्प्लेसमेन्ट्स के हुन्छ ल भन्न? फ्रेममा तीनवटा कोअर्डिनेट हुन्छ है कुनै पनि जोइन्टमा। सो यु नीड टु एक्जामिन दायाँ बायाँ जान्छ कि जाँदैन, तल माथि जान्छ कि जाँदैन, रोटेट हुन्छ कि हुँदैन। बीम जस्तो बीममा दायाँ बायाँको हेडेक थिएन है, त्यो कन्सिडरेसन थिएन, किन एक्सियल फोर्स हामीले अब त्यो नेग्लेक्ट गरेकै थियौँ, त्यहाँनिर त्यो एक्सटेन्सन हुँदैन भन्ने कुरा हो। सो मेम्बर्स आर इनएक्सटेन्सिबल। त्यो केसमा अब हरेक जोइन्टको, जस्तो यहाँ कतिवटा जोइन्ट छ, 5 वटा ABCDE, हरेक जोइन्टको कोअर्डिनेट्सहरु 1 बाइ 1 डिस्प्लेसमेन्ट्सहरु एक्जामिन गर, म्यानुअली गर्ने तरिका। अदरवाइज अब सिधै काइनेमेटिक कसरी निकालेको थियौं त्यता त्यो फर्स्ट च्याप्टरमा गएर त्यहाँबाट सुरु गरे हुन्छ। सो सिम्पल छ, हेरेर थाहा हुन्छ। अलिकति सुरुमा केही कुराहरु चाहिँ कन्सिडर गर्नलाई कन्फ्युजन हुन सक्छ, बट देन इट इज भेरी सिम्पल। ए को कुरा गरौँ। कुनै अननोन डिस्प्लेसमेन्ट छ ए मा? छैन। डी मा? छैन। डी मा छैन। सो सजिलोबाट सुरु गरे मैले। ओके, ई मा आऊ। अब ई मा? ई मा छ, मोमेन्ट आउँछ। रोटेसन भनौं न। रोटेसन हैन, रोटेसन थाहा छैन हामीलाई। ओके, मोमेन्ट आउँदैन थियो, मोमेन्ट जेरो हुन्छ, रोटेसनल हो। त्यो भनेको मोमेन्टको रोटेसनमा कन्फ्युज नहुनु, थाहा छ के हो हैन। बट देन डिस्प्लेसमेन्ट, इफ यु आर टकिङ इन टर्म्स अफ डिस्प्लेसमेन्ट, त्यहाँ रोटेसन आउँछ भन्ने खोजेको। ठीक छ। बी मा? बी मा नि रोटेसन आउँछ। बी मा नि रोटेसन मात्रै, तल माथि जाँदैन, दायाँ बायाँ जाँदैन। ठीक छ, बुझिन्छ? सी मा पनि त्यही नै हो। सो बेसिकली यसमा काइनेमेटिक इन्डिटर्मिनेसी डिग्री कति? What are the unknown displacements? Number counter गर। 3। कहाँ के?
भन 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 3 वटा ठीक छ कहाँ कहाँ के छ अननोन एउटा एमा हैन बीमा रोटेसन सीमा रोटेसन इमा रोटेसन एक्ज्याक्टली बीमा रोटेसन सीमा रोटेसन इमा रोटेसन हेर यो फिगर ठीक छ ओके मैले यो फिक्स गरेको अहिले स्टिफनेसको लागि हो यो सबै कुरा एउटैमा राख्न खोजेको छु मैले सो डोन्ट बी कन्फ्युज्ड यो जस्ट दिस इज अ सिमेट्रिक फिगर है सो 1 2 3 जुन रेड कलरको त्यहाँ रोटेशन्सहरु छ दोज आर योर अननोन कोअर्डिनेट्स सो वी नीड टु फाइन्ड आउट रोटेसन एट जोइन्ट बी रोटेसन एट जोइन्ट सी एन्ड रोटेसन एट जोइन्ट ई त्यति भएपछि हामीले फ्रेमको बाँकी सबै फोर्सेसहरु निकाल्न सक्छौं ठीक छ So done with coordinates. Coordinates को concept clear भयो सुरुमै यो फिक्स गर्नुपर्ने हुन्छ के किनभने स्टिफनेस म्याट्रिक्सको साइज कति त हैन पी म्याट्रिक्सको साइज कति त पीएल को साइज कति त त्यो थाहा हुँदैन यु नीड टु डिफाइन कोअर्डिनेट्स यसै यही नेगा छुट्यो जस्तो 2/2 मात्र 1/2 मात्र लेख्दियो कसैले जाँचमा 3 मा रोटेसनै बनाएन भनेपछि त्यो मिल्दैन हैन त्यो हिसाबै मिल्दैन त्यो रङ भयो एन्टायरली रङ त्यसमा 0 हाल्दै हुन्छ ओके सो दैट इज व्हाई यो इम्पोर्टेन्ट हो फर्स्ट स्टेप राम्ररी क्वेशन हेर्नु र कोअर्डिनेट्सहरु पहिला राम्ररी फिक्स गर्नु ओके जस्ट डोन्ट मिस आउट अन कोअर्डिनेट्स अब स्टिफनेस म्याट्रिक्स 3/3 हुने भयो हैन पीएल म्याट्रिक्स 3/1 पी म्याट्रिक्स 3/1 ओके यति थाहा भएपछि अब के क्याल्कुलेट गर्नु छ त्यसमा एक किसिमको स्योरिटी आउँछ ठीक छ बुझिन्छ पी म्याट्रिक्स तिर लागम त पीएल 3/1 कति कति हुन्छ त भन कि 1 2 3 नै बुझिदैन भने त्यो सोधा बुझिन्छ भने गिभ मी द भ्यालु अफ पीएल म्याट्रिक्स -180 + 180 र 0 हो सर 180 180 हो कि 120 हो कति आउँछ एकचोटि हेर त मेरो बिग्रियो कि तेरो बिग्रियो अब 40 120 आउँछ 120 -120 + 120 0 ओके 120 नै रहेछ सर एक्ज्याक्टली त्यही त कतै एकजनाको त बिग्रिन्छ फेरि ठीक छ सो दिस इज योर पीएल म्याट्रिक्स है यो यसमा केही प्रब्लम छैन होला बुझिन्छ नि हैन यसको फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गर्ने हो है सो फिक्स्ड इन मोमेन्ट मैले अहिले सोधिन मैले सिधै पीएल सोधे फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गर यहाँ आउँछ यहाँ केही पनि छैन यहाँ लोड भएको भए यहाँ पनि आउँथ्यो होला यहाँ छैन सो 3 मा 0 ओके फर्स्ट पी म्याट्रिक्स एक्सटर्नल फोर्स एट 1 2 3 छ केही 0 छैन ओके सो 0 0 0 है म्याट्रिक्स फर्ममा लेख्नु पर्यो है सो p1 p2 p3 0 0 0 0 किन यहाँ एक्सटर्नल लोड BCE कुनैमा पनि छैन हामीले चुज गरेको कोअर्डिनेट्समा हेर्नु पर्ने हुन्छ ठीक छ सो वी आर डन विथ टु म्याट्रिसेस अब के म्याट्रिक्स के अब 1 1 1 जोइन्टमा हेर है जतिवटा मेम्बर छ सबैको कन्सिडरेसन हुनु पर्यो 1 जोइन्ट भन्नाले 1 कोअर्डिनेट कहाँ छ कुन जोइन्टमा छ बी मा छ ओके सो K11 4/3 4/3 है कतिवटा टर्म आउँछ यसमा दुईवटा 4/6 र 4/6 ओके सो दैट इज 4/3 है ठीक छ K21 1/3 1/3 ओके K31 0 0 पर्फेक्ट सेकेन्ड कोअर्डिनेट अब 2 2 बाट सुरु गरे है मैले K21 निकालिसकेको छ K12 सेम हुन्छ मैले अब यो हरेक चोटी यो निकालि राख्नु पर्दैन हैन 2 2 2.222 आयो सर ओके फ्र्याक्सनमा भन नि त ठीक हो त्यो 20/9 आउँछ 20/9 हो सर एक्ज्याक्ट फ्र्याक्सनमा भन्दै ठिकै छ 3 2
3 2 झन् सजिलो छ त 2 2 मा बरु 3 वटा टर्म थियो हैन 4/9 ओके हेर ठीक छ है 3 3 निकाल्दै गर्दा म एकछिन यो कसैले बुझेको छैन भने म एक्सप्लेन गर्दिन्छु जस्तो k11 भनेको हामीले के गर्छौं 1 कोअर्डिनेटमा यहाँनिर युनिट डिस्प्लेसमेन्ट दिन्छौं सो यसको पनि भ्यालु आउँछ र यसको पनि यानी कि BC को पनि आउँछ र AB को पनि आउँछ है एन्ड दैट इज व्हाई दिस इज 6 मिटर हैन यो EI भनेको छ यसमा केही पनि फरक गरेको छैन सो एभ्रीथिङ इज EI सो BC को लागि पनि 4EI/L हुन्छ यानी कि 6 हुन्छ र AB को लागि पनि 4EI/L हुन्छ यानी कि 6 हुन्छ सो दुवैलाई जोड्यो भने 4/3EI आउँछ अघि जुन 4k11 कसरी आयो 4/3EI भनेको यो है k21 k31 यो अब सजिलै होला जस्तो लाग्छ मलाई यो धेरै केही पनि छैन 2 भनेको 1 मा थीटा 1 हुँदाखेरि यहाँ कति आउँछ भनेपछि यहाँ जति आउँछ BC मा जति आउँछ त्यसको आधा हुन्छ CB मा है फार एन्डमा हामीलाई थाहा छ क्यारी ओभर मोमेन्टको पनि कुरा हेर्यौं हामीले त्यहाँ हामीलाई भ्यालु वाइज पनि थाहा छ 2EI/L हुन्छ भनेर सो डिपेन्डिङ अन दैट वी क्याल्कुलेट दिस k21 भनेको k12 हुन्छ मैले यही निकाल लेख्दिए म अब k12 छुट्टै फेरि क्याल्कुलेट गर्दिन मलाई थाहा छ यो सिमेट्रिकल हुन्छ म्याट्रिक्स भनेर ओके सो सिमिलरली यु क्यान क्याल्कुलेट k22 एन्ड k32 k22 मा हेर्ने हो भने यहाँनिर 3 वटा मेम्बर छ कुन जोइन्टमा जोइन्ट C मा सो CB CE and CD so 3 वटैको लिनु पर्ने हुन्छ and that is why this is 4EI/6 4EI/6 and 4EI/4.5 यसको L चाहिँ 4.5 छ okay so this is 20/9 and similarly k32 यो सजिलो भयो 2EI/L this is k23 again अब बाँकी भयो k33 कति आयो 8/9 8/9 okay सो अब मोमेन्ट मात्रै भयो भने तिमीहरुलाई कहीं अप्ठ्यारो छैन जस्तो लागिराछ अब सोएको हेरौँला सोएमा एक स्टेप माथि जाउँला अहिलेको लागि यति क्याल्कुलेट भइसकेपछि गिभ मी थीटा फास्ट थीटा 1 थीटा 2 थीटा 3 और थीटा B थीटा C थीटा E कुरा उयो जसरी लेख्नु छ लेख सर 109.57 minus 72.26 र 39.13 आयो 72 हो कि 78 हो 78 हो सर 78 हो है सो ठीक छ त्यसो भए सो यति आउँछ ओके एउटा कुनै मोमेन्ट ओके MAB फाइनली कति आउँछ ल स्लोप डिफ्लेक्सन इक्वेसन युज गरेर गिभ मी भ्यालु अफ MAB एन्ड MBA यो भ्यालुजहरु कसरी आउँछ अझै कसैलाई केही प्रब्लम छ भने हेर हामीले अस्ति भनेको थियौं यो इक्वेसनमा राख्ने हो सो यो इक्वेसनमा P म्याट्रिक्स हामीले छुट्टै निकाल्यौं PL छुट्टै निकाल्यौं K छुट्टै निकाल्यौं यसमा राख्ने हो भने दिस इज थीटा 1 थीटा 2 थीटा 3 ओके एन्ड देन यु क्यान इजिली सल्भ इट यो कुनै ठुलो कुरा भएन क्याल्कुलेटरमा राख्ने हो भने इक्वेसन मोडमा त्यो 3/3 को त्यसले दिन्छ x by c z is equal to d को सायद फर्मेट छ त्यस्तै ओके म्यानुअली सल्भ गर्नु छ म्यानुअली गरेर केही फरक परेन MAB र MBA कति कति आयो भन
36.52 र 73.047 दुवै प्लस हजुर ओके जुन बाई हैन किलोन्युटन मिटर है ओके युनिट चाहिँ लेख्नुपर्छ सो दुवै प्लस अब यस्तै नै एमएबी एमबिए निकाल्यो फेरि त्यसरी नै बिसी र सिबी निकाल्नु पर्ला हैन सिई र इसी निकाल्नु पर्ला सिडी र डिसी निकाल्नु पर्ला है सबै जोइन्ट मोमेन्ट्सहरु निकालेर त्यसमा फ्री एन्ड मोमेन्ट प्लट गरेर बेन्डिङ मोमेन्ट डायग्राम बनाउने हो र शियर फोर्स डायग्राम बनाउने हो है यदि कम्प्लिट सल्युसन गर्नु छ भने ओके सो एनालाइज भन्यो मार्क्स पनि हेर्नु नर्मली अब बेन्डिङ मोमेन्ट डायग्राम बनाएर पुग्ने हो कि अब के हो हैन मार्क्स र टाइममा डिपेन्ड गर्ला त नर्मली एनालाइज भनेपछि एसएफडी एफडी बीएमडी सबै भन्ने बुझिन्छ ओके सो यो गर्न सक्नु पर्छ यो भयो फ्रेमको नन स्वे केस अब एउटा लास्ट हेरौं स्वे केसको लागि माथिकोमा के छ नबुझिने भने सोधा है अब त्यहाँ धेरै जना बोलिगा छैन के प्रब्लम छ भने सोध्दा हुन्छ ओके यो फिगर बनाऊ अब जसले अगाडिको गरिसकेको छ मेजर पार्टहरु यसलाई कम्प्लिट चाहिँ गर्नु है मैले सबैको जुन मोमेन्ट्सहरु राखेर छोडिरहेको छु नि यसलाई कम्प्लिट मोमेन्ट्सहरु निकाल्ने बीएमडी एसएफडी ड्र गर्ने हैन त्यो कामहरु चाहिँ गर्नु पछि र अरु एक दुईवटा पनि ट्राई गरे हुन्छ आफैले ओके सो यो क्लियर छ स्वे हुन्छ है 50 किलोन्युटन राइट तिर धक्काली गएको छ उसै पनि ज्योमेट्रिक सिमेट्रिकल छैन सो यसको लागि अब स्टिफनेस म्याट्रिक्स मेथडबाट सल्भ गर्न भनिरहेको छ फिगर बनाऊ त्यसपछि बाँकी कोअर्डिनेट्सहरुमा डिस्कसन गरौँला अहिले ठीक छ भयो क्वेशन भयो सर ओके कोअर्डिनेट्स को कुरा गरौँ कुन कुन कोअर्डिनेट्स लिनु पर्ला ल भन अननोन जोइन्ट मा हेर है अघि जस्तै जोइन्ट मा हेर मलाई भन फाइनली कतिवटा कोअर्डिनेट्स लिनु पर्ला कहाँ कहाँ लिनु पर्ला बी र सी मा चाहिँ स्लोप लिनु पर्ला सर अनि कि त बी र कि त सी मा चाहिँ एउटा डिफ्लेक्सन कम्पोनेन्ट एक्स डिरेक्सनमा एक्स भन्नाले लेफ्ट राइट राइट तिर अथवा लेफ्ट तिर लेफ्ट या राइट तिर जेले पनि हुन्छ सो एक्ज्याक्टली हेर बी र सी मा एउटा फेरि अब तिमीले मोमेन्ट भनिरहेको थियो डिफ्लेक्सन भन्नाले रोटेसन कम्पोनेन्ट यानी कि स्लोप कम्पोनेन्ट लिनु पर्ला हैन किनभने अब हेर पहिलो ए बाट सुरु गर्छु म ए मा
कुनै पनि डिस्प्लेसमेन्ट अलाउड छैन सो वी नो अल थ्री डिस्प्लेसमेन्ट 2D हो पहिलो काम यो बुझ्नु पर्यो कि 2D फ्रेम हो सो त्यहाँनिर लेफ्ट राइट जान्छ तल माथि जाने हैन जसलाई हामी एक्सियल शियर र मोमेन्ट भन्छौं सो ट्रान्सलेसनल दुईवटा र रोटेसनल त्यो तीनवटै जेरो हुन्छ हामीलाई थाहा छ डी मा पनि सेम केस हो ओके बी मा तल माथि जाँदैन किन एबी मेम्बर इनएक्सटेन्सिबल छैन सी डी मा पनि तल माथि जाँदैन ओके सो बी र सी मा अल्टिमेटली दुईवटा बाँकी रह्यो एउटा कि दायाँ बायाँ जान्छ कि रोटेट हुन्छ बी मा पनि रोटेसन इन्डिपेन्डेन्ट छ सी मा पनि रोटेसन इन्डिपेन्डेन्ट छ ठीक छ तर बी को दायाँ बायाँ जाने र सी को दायाँ बायाँ जानेमा तिमीले अघि भनिहाल्यो कि बी मा कि सी मा लिनु पर्ला हैन एउटा यो वन कोअर्डिनेट कि बी मा कि सी मा कि दायाँ कि बायाँ दिस यो सबै चोइस आफ्नो हो हैन यो सल्युसन गर्नेको सो लेफ्ट र राइटमा मैले केही सोधिन त्यो आफ्नो चोइस हो केही फरक पर्दैन दुईवटा किन लिएन बी मा मैले राइट तिर जुन लिएको छु सी मा पनि लिनु पर्ला नि सी मा किन लिएन हामीले मेम्बर इनएक्सटेन्सिबल भन्दा मेम्बर इनएक्सटेन्सिबल भएकोले है सो मेम्बर इनएक्सटेन्सिबल भएर अब त्यो इन्डिपेन्डेन्ट हुँदैन सी मुभ हुने नहुने हैन सी मुभ हुन्छ है सी मुभ हुन्छ अब राइट तिर लिएको छम सो राइट तिर मुभ होला या लेफ्ट तिर मुभ होला नेगेटिभ होला वी डोन्ट नो यet but then that is not independent if we calculate the displacement lateral displacement at joint B we can easily conclude the lateral displacement at C so यति हो coordinates को लागि यसमा अलिकति थट चाहिँ दिनु पर्छ है सुरुमा केही बेरसम्म because if you get this correct हैन बाकीको केही हदसम्म सजिलो हुन्छ नत्र फेरि त्यही प्रब्लम ठीक छ सो फिक्स्ड इन मोमेन्ट चाँडो अब PL matrix figure बनाऊ PL matrix loading given छ reaction कति कति आउँछ भन 1 2 3 PL matrix के हो गाह्रो भयो साइज कति हुन्छ PL को स्टिफनेस को 3:1 स्टिफनेस को त 3:3 3/3 सो 3 हो मेजर नम्बर तीनवटा कोअर्डिनेट हो त्यो 3/3 हुन्छ 3/1 र 3/1 ओके सो खै त भ्यालुज P1L 2L 3L कति कति आउँछ 1L 0 अनि अर्को -40 र +40 हो सर एक्ज्याक्टली 1L 0 किन 1L 0 त्यो 16 मा फिक्स्ड गर्दाखेरि त आउँदैन नि त त्यहाँ ओरिजिनल कम्पोनेन्ट 2 र 3 मा मैले केही भनिन 2 र 3 वी हैव डन इट हैन माथि पनि गरिसकेका छ बीममा पनि गरिसकेका छ त्यसमा केही नयाँ छैन 1L obviously सुरुमा कतिपय मान्छेले अब यो भनौं न हामीले चाहिँ गर्दाखेरि 50 राख्दिने गरिन्छ यो रियाक्सन हैन है 50 हामी केमा राख्छौं त्यसलाई पनि एडजस्ट गर्छौं हामी 50 लाई एडजस्ट गर्छौं हामी तर त्यो एक्सटर्नल लोडिङ हो है सो एक्सटर्नल लोडिङ लाई त्यसलाई हामी केमा राख्छौं कुन म्याट्रिक्समा P म्याट्रिक्समा सो दैट इज व्हाई यो PL चाहिँ 0 यो 30 ले गर्दा यहाँ निर 1 मा कुनै रियाक्सन आउँदैन ओके यो ठ्याक्क कोअर्डिनेटमा लागेको लोड जुन हुन्छ नि त्यसलाई हामी ओरिजिनल P म्याट्रिक्समै राख्छौं ठीक छ सिम्पल हो खासै केही कम्प्लिकेटेड छैन सो व्हाट इज P म्याट्रिक्स मैट्रिक्स 50-0-0 50-0-0 ओके अब यो सबैमा मैले यहाँ निर चाहिँ युनिट राखेको छैन किनभने obviously यो 1L को युनिट चाहिँ के हुन्छ
किलोन्युटन हुन्छ 12 र 3L को युनिट चाहिँ के हुन्छ किलोन्युटन मिटर हुन्छ है सो इन्डिभिजुअल युनिट लेख्ने मन छ भने यहाँ लेखे हुन्छ अदरवाइज जस्ट कीप द युनिट कन्सिस्टेन्ट ताकि लास्टमा जुन भ्यालुज आउँछ त्यसमा चाहिँ लेख्नै पर्ने हुन्छ त्यसमा वी डोन्ट ह्याभ अ चोइस माथि चाहिँ एटलिस्ट अहिलेको लागि लेख्दा राम्रो नलेखे पनि युनिट मेसअप चाहिँ नगर्नु है एउटा मिटर एउटा सेन्टिमिटर एउटा किलोन्युटन एउटा न्युटन मात्र यो सब मात्र विचार गरेर लेख्नु मैले यहाँ लेखेको छैन तर बुझ राम्ररी यो 1L भनेको यो किलोन्युटनको हो 2 र 3 मा जुन फोर्सको भ्यालुजहरु छ त्यो किलोन्युटन मिटरको हो ठीक छ सो युनिटमा पनि युनिट टु अलिकति चाहिँ कन्सियस हुनुपर्छ स्टिफनेसमा हो अब स्टिफनेसमा अलिकति अब माथिको भन्दा अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ सो 1 हेर 1 ट्रान्सलेशनल छ र 1 मै अलिकति बढी मेहनत गर्नु पर्यो 1 मा युनिट डिस्प्लेसमेन्ट दिनु पर्यो डेल्टा 1 मा कति फोर्स प्रोड्युस हुन्छ stiffness matrix 12 by L cube 12 by L cube okay so what is the value .375 okay 0.375 EI है त्यतिले मात्रै पुग्दैन यसको लागि मैले एउटा सानो स्केच बनाएको छु है तिमीहरुले अब यो स्केच चाहिँ अलिकति राम्ररी बुझ्ने प्रयास गर है यस्तो यो हेर डेल्टा 1 जुन मैले यहाँ लेखेको छु नि यो ए के नाम थियो यसको ABCD हो है सो यो ए लेखेको छ दिस इज बी दिस इज ए सो नेमिङलाई अहिले एक्सक्लुड गरेर नेमिङ बिग्रेको छ फर्स्ट अब हेरौं किनकि यो स्वे हुन्छ अब हामीले यो ल्याटरल यहाँ लिनै पर्ने हुन्छ हामीले लियौं पनि 1 कोअर्डिनेट हो यो है 1 बाइ 1 फिगर बनाऊ है ओभरअल नबनाऊ एकैचोटी नबनाऊ फिगर कसरी ड्रा गर्ने म स्टेप बाइ स्टेप भन्दिगा छु र त्यसरी नै बनाउँदै जाऊ कपीमा then you will have a complete figure once this figure is complete त्यसपछि बाकी लेख्नलाई अप्ठ्यारो भएन ओके सो फर्स्ट यहाँ निगा 1 ले डिस्प्लेस गर्नु पर्यो यो जुन ब्लू लाइन छ यो ओरिजिनल लाइन हो फिगर है अब यो 1 ले डिस्प्लेस भयो सो obviously यहाँ कति आउँछ 12 by L क्यूब आउँछ पहिला यो एरो दिनु पर्यो यसैको डाइरेक्सनमा किनकि मैले राइट तिर पुश गरेको छु राइट तिर नै फोर्स आउँछ कति आउँछ 12 by L क्यूब आउँछ ठीक छ यो बुझिन्छ 1 by 1 यति मात्र ओके तर यो जोइन्ट मात्रै 1 राइट तिर जाँदैन यो जोइन्ट पनि जान्छ सो यो जोइन्ट पनि गयो भने यहाँ पनि त 12 by L क्यूब आउँछ आउँदैन यो this 12 by L cube यसलाई यति पुश गर्नु भनेको माथिको बी जोइन्ट हो क्यारे यो हैन ए बी सी डी बी लाई राइट तिर 1 मिटरले पुश गर्नु भनेको सी पनि राइट तिर 1 मिटरले पुश हुन्छ हो सर ओके सो दिस टु कोअर्डिनेट्स आर सेम बेसिकली हामीले सुरुमा पनि डिस्कस गरेका थियौं कि यो इन्डिपेन्डेन्ट कोअर्डिनेट हैन है डिपेन्डेन्ट कोअर्डिनेट हो सी मा जुन डिस्प्लेसमेन्ट हुन्छ त्यो ए मा अथवा बी मा डिपेन्डेन्ट छ बी मा ओके सो यहाँ पनि 12 by L क्यूब हुन्छ सो अब जुन हामीले k11 निकाल्यो नि तिमीले साथ यसको मात्र हिसाब गर्यो यो पनि हिसाब गर्नुपर्ने हुन्छ है त्यो गरौँला अहिले त्यो गरौँला त्यतातिर नजाऊ अहिले ठिकै छ ल 12 by L क्यूब यहाँ हेरौँ अब यो लेखिसकेपछि यो राइट तिर गयो भने यहाँ लेफ्ट तिर आउँछ कि आउँदैन 12 by L क्यूब यो भ्यालु आउँछ यहाँ पनि लेफ्ट तिर लेख्नु पर्यो यो सीडी को हो सर
ओके यो एल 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 EI मैले जेनरल फर्मुलेसनमा युज गरेको छु डोन्ट बी कन्फ्युज्ड कि एल एउटै हो भनेको यो फर्मुलामा जुन एल छ त्यो एल के को हो एबी को हो यो फर्मुलामा जुन एल छ त्यो एल के को हो सीडी को हो है सो यो जेनरल फर्मुलेसन हो यो L1 L2 L3 लेख्नु पर्छ नलेखे पनि हुन्छ जेनरली बुझ्नलाई Okay, so अब we are done with this 12bi by L cube, this 12bi by L cube, यो 12bi by L cube, यो 12bi L by L cube. यो हामीले लेखिसक्यौं. अब 6ci by L square हामीलाई मोमेन्टमा यति हुन्छ भन्ने थाहा छ. अब यो मोमेन्ट यो आएर राम्ररी यदि यो फिगर यो फोर्स चाहिँ राइट तिर जान्छ र यो लेफ्ट तिर जान्छ भने यहाँ जुन मोमेन्ट आउँछ त्यसको भ्यालु 6ci by L square आउँछ. हामीलाई थाहा छ दुवैको डाइरेक्सन सेम हुन्छ. क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ हेर. मैले यसरी बनाउँछु के. ओके ठीक छ अब यति यदि मैले यो एन्टी क्लकवाइज राखे भने समेसन m 0 हुन्छ यदि राखिन भने 0 हुँदैन हेर है ठीक छ डाइरेक्सन राखेको बुझिन्छ ठीक छ सर ओके हेर राइट साइडमा पनि त्यही लजिक हो मैले यसलाई क्लकवाइज बनाए भने समेसन m 0 हुँदैन त्यही भएर मैले हिजो मेरो फोकस केमा थियो भने मोमेन्टले गर्दा मोमेन्टमा कति आउँछ 4i by L आउँछ फार एन्डमा कति आउँछ 2i by L आउँछ मोमेन्टले गर्दा शियरमा कति आउँछ 6i by L स्क्वायर आउँछ हैन L स्क्वायर आउँछ र शियरले गर्दा शियरमा कति आउँछ भने चाहिँ 12i by L क्यूब आउँछ मैले यो भ्यालुजहरुमा फोकस गरिरहेको थिएँ डाइरेक्सन यसरी म्यानुअली राख्न सकिन्छ किनकि हामीको 1 2 3 4 अब कता दिएको छ के दिएको छ कहिलेकाहीँ फिक्स गरेर दिदिन्छ अनि आपत पर्छ ओके सो यो डाइरेक्सन चाहिँ वी क्यान डिसाइड है भ्यालुज यु नीड टु रिमेम्बर ठीक छ सो यो फिगर बुझिन्छ अब यो फिगरको सबै भ्यालुजहरु विथ डाइरेक्सन प्रपरली राख्न सकिन्छ अब one by one पहिला b मा 12bi by L क्यूब राखे मैले त्यसपछि a मा राखे है यो a र b इन्टरचेन्ज छ यहाँनिर सिमिलरली पहिला c मा राखे त्यसपछि d मा राखे है विथ डाइरेक्सन त्यसपछि मैले मोमेन्ट राखे 6i by L स्क्वायर डाइरेक्सन डिसाइड गरे मैले ताकि समेसन m 0 होस् समेसन fx पनि 0 होस् है fy को इशु छैन यहाँनिर केही सो 1 by 1 सकिन्छ यो फिगर बनाउन के भयो भन केही छ नबुझिने भने भन स्टेप्स एकदम क्लियर छ जस्तो लाग्छ मलाई है बनाऊ अहिले नहेरिकन बरु एकचोटी ट्राई गर धेरै टाइम लाग्दैन बुझिन्छ फिगर केही छ नबुझिने भन यति गरेपछि बाँकीको न्यूमेरिकलमा खासै गाह्रो केही पनि छैन सर यो मोमेन्टको डाइरेक्सन नै बुझिएन ओके ओरिजिनल फिगरमा जाऊ पहिला बी पोइन्टमा हामीले 1 जुन लिएको छौं नि यहाँनेर यो छोडा है यहाँ यो फिगर बी पोइन्टमा 1 को जुन डाइरेक्सन छ त्यसलाई हामीले अब हाम्रो काम के भने फर्स्ट कलम स्टिफनेस जेनेरेट गर्न समस्या भयो हामीलाई हैन समस्या भनेको अब 1 2 3 3/3 को स्टिफनेस म्याट्रिक्स हुन्छ फर्स्ट कलम जेनेरेट गर्नु पर्यो फर्स्ट कलममा हामी के गर्छौं 1 कोअर्डिनेटमा युनिट डिस्प्लेसमेन्ट दिन्छौं बाकी सबै कोअर्डिनेट इन्क्लुडिङ 1 मा हामी फोर्सेस निकाल्छौं सबै सो 1 मा डिस्प्लेसमेन्ट दिनु भनेको 1 इज ट्रान्सलेशनल हामी के गर्छौं b लाई राइट तिर किनकि मेरो कोअर्डिनेट 1 राइट तिर लिएको छु मैले राइट तिर मैले युनिट डिस्प्लेसमेन्ट दिए 1 मिटर अब 1 मा
राइटतिर युनिट डिस्प्लेसमेन्ट 1 मिटर दिनु भनेकै 1 कै एलोङमा 12 EI by L क्यूब भन्ने फोर्स यहाँ आउँछ कि आउँदैन राइटतिर आउँछ सर आउँछ सो यहाँ राखे मैले 12 EI by L क्यूब यहाँ पनि मैले के गर्छु सिमिलरली B1 मा जानु भनेको 1 मिटर राइट जानु भनेको C पनि 1 मिटर राइट जानु सो C मा पनि मैले के गर्छु राइटतिर 12 EI by L क्यूब राख्छु यो L भनेको 2 मिटर हो यो L भनेको 4 मिटर हो यति गर पहिला यो सबै फिगर 1 by 1 बनाउन पाएको भए अलिकति सजिलो हुन्थ्यो सबै एकैचोटी हेर्दाखेरि त्यसलाई अप्ठ्यारो भएको हुन सक्छ त्यही भएर कपीमा 1 by 1 बनाउँदै जाऊ है मैले जे भन्दै छु त्यसरी बनाउँदै जाऊ अब B मा 12 EI by L क्यूब राइट तिर जानु भनेको A मा 12 EI by L क्यूब लेफ्ट तिर जानु हो कि हैन समेसन fx0 को लागि हो सर बुझ्यो ओके बुझ्यो C मा सिमिलरली C मा राइट तिर 12 EI by L क्यूब जानु भनेको समेसन fx0 गर्ने हो भने D मा फेरि 12 EI by L क्यूब लेफ्ट तिर जानु पर्यो कि पर्दैन पर्यो सर पर्यो सो यो टोटल हेर यो टोटल भ्यालुजहरु मध्ये हामीले चारवटा भ्यालु राख्यौं अब मोमेन्ट हामीलाई के थाहा छ 1 ले गर्दा 2 मा भ्यालु आउँछ 6EI by 6EI डेल्टा by L स्क्वायर आउँछ हैन जसलाई अब स्टिफनेस को टर्ममा कुरा गर्ने भने 6EI by L स्क्वायर भन्ने हुन्छ किन डेल्टा 1 हुन्छ मोमेन्ट को शियरमा है या शियर को मोमेन्टमा है त्यो भनेको ट्रान्सलेसन को एंगुलरमा एंगुलर को ट्रान्सलेसनमा त्यसरी बुझे पनि हुन्छ अब 1 को फोर्स र यो भनौं न B को फोर्स र A को फोर्सले यो जुन टर्क दिइरा छ नि यो टर्क यसले क्लकवाइज हो कि हैन यो हजुर हो है इक्वल एन्ड अपोजिट फोर्स सेपरेटेड बाइ अ डिस्टेन्स डाइरेक्सन कुन हो क्लकवाइज हो सो अबको जुन मोमेन्ट हुन्छ त्यो के हुन्छ ब्यालेन्स गर्नलाई समेसन m0 गर्नलाई एन्टी क्लकवाइज दैट इज व्हाई मैले यहाँ के गरे एन्टी क्लकवाइज राखे कति राखे 6EI डेल्टा बाइ L स्क्वायर राखे डेल्टा 1 राखे 6EI बाइ L स्क्वायर आयो क्लियर छ यति हो सर तलको बुझ्यो अनि त्यो माथि A मानि त्यही 6EI by डेल्टा 6EI by डेल्टा 6EI डेल्टा by L स्क्वायर चाहिँ काउन्टर क्लकवाइज नै हुन्छ राखेन भने हेर न यो यस्तो के सेम डाइरेक्सन राखेन भने समेसन m0 हुन्छ त खास यसमा पनि गर्ने के हो थाहा छ पहिला यो भ्यालु राम्ररी हेर माउसको पोइन्टर देखिन्छ सर देखिन्छ हेर स्टेप बाइ स्टेप भन्दै छु म यसमा पनि अझै ब्रेक डाउन गर्दिन्छु फर्स्ट दिस भ्यालु है दिस भ्यालु सेकेन्ड दिस भ्यालु कहाँबाट समेसन fx0 थर्ड दिस भ्यालु है मैले यो एकैचोटी भनेको थिए नि यसलाई पनि अब थर्ड भ्यालु भन्नु यो दिस इज थर्ड भ्यालु है 6EI by L स्क्वायर किन हामीलाई थाहा छ शियरको मोमेन्टमा यति आउँछ यो कसरी आउनु पर्यो भने यसले क्लकवाइज दिइरा छ फोर्सले भने मोमेन्ट एन्टी क्लकवाइज आउनु पर्यो अब यो तीनवटा भ्यालु 1 2 3 वटा भ्यालु लिएर हामी यो क्याल्कुलेट पनि गर्न सक्छौं समेसन mb0 गरेर हेर यो भ्यालु x राखेर हेर 6EI by L स्क्वायर एन्टी क्लकवाइज आउँछ कि आउँदैन क्याल्कुलेटै गरेर हेर र अर्को क्याल्कुलेट गरिन मैले राखे ठीक छ ल समेसन ma0 गरेर हेरौं त यो 6 र यो 6 प्लस भएन भने यो 12EI by L क्यूब सँग क्यान्सल हुन्छ त 0 आउँछ त इक्वेसन के हुन्छ समेसन ma0 गरे भने 12EI by L क्यूब into L minus 6EI by L स्क्वायर minus 6EI by L स्क्वायर is equal to 0 that is 0 is equal to 0 हैन दुवै सेम डाइरेक्सनमा आएन भने त समेसन m0 आउँदैन नि बुझिन्छ अब तल सेम डाइरेक्सन किन आयो सर एकचोटी यसरी गर्दिन समेसन a इक्वल टु 0 मैले गरे हैन यही फिगर अनुसार अहिले माथिकोलाई नि a माने अनि त्यसपछि इक्वेसन भन्दिनु एकचोटी समेसन a is equal to 0 माथिकोलाई 0 मान्यो ओके सो त्यो गरे भने ल 12EI by L क्यूब into L है मैले क्लकवाइज पोजिटिभ लिए हजुर हो
माइनस 6ci/L², हजुर हैन? र अब तलकोलाई अननोन माने ल। अननोन कुन डिरेक्सनमा मान्ने? क्लकवाइजै माने मैले ल। क्लकवाइज माने मैले। अब -x = 0 इक्वेसन यही हो। सो अब x हिसाब गरेर हेर, x कति आउँछ? +6ci/L² आउँछ कि आउँदैन? mx पोजिटिभ लिनुभएको थियो हैन? क्लकवाइज mx क्लकवाइज पोजिटिभ। त्यसो भए यता -ei/L² हुन्छ ओके mx को भ्यालु। ओके माइनस आयो। हामीले b मा जुन अननोन मोमेन्ट छ यो के गरेको थियौं? हामीले क्लकवाइज ल्याएको थियौं कि एन्टी क्लकवाइज ल्याएको छ? त्यो त एन्टी क्लकवाइज -6ei/L² लेखेको थियो। ओके यो थोरै कन्फ्युज भयो जस्तो छ। फेरि हेर, यो तीनवटा भ्यालु थाहा छ है, यो भ्यालु थाहा छैन भनेको बुझौँ अहिलेको लागि। एन्टी क्लकवाइज छ, यो एन्टी क्लकवाइजमै पोजिटिभ लिउँ x भनेर। दिस इज x फर एक्जाम्पल। सो इक्वेसन के हुन्छ? 12ei/L³ इन्टु L है, क्लकवाइज पोजिटिभ, यानी कि यसको डिरेक्सन पोजिटिभ, माइनस यो अर्को डिरेक्सनको छ हेर। सो -6ci/L² माइनस x = 0। सो x पोजिटिभ आउँछ यदि एन्टी क्लकवाइज नै मान्ने हो भने, हैन? किनकि यो एन्टी क्लकवाइज छ, हैन? अब यसलाई म क्लकवाइज मान्छु भने x नेगेटिभ 6ci/L² आउँछ। सो डिरेक्सन रिभर्स गर्नु पर्यो, कुरा उही हो। ओके, यो एउटा त हिसाब गरेर निकाल्न सकिन्छ, हैन? समेसन fx, यो पनि मैले कहाँबाट निकाले त? यो 12ei/L³ कहाँबाट निकाले? समेसन fx गरेर निकालेको, समेसन fx 0। अब यो भ्यालु कहाँबाट निकाले यो मलाई पहिलेदेखि थाहा छ। यो चाहिँ थाहा हुनुपर्छ, एटलिस्ट मैले अघि भनेको थिएँ नि हिजो, चारवटा भ्यालु चाहिँ सम्झिनै पर्छ। त्यसको डेरिभेसन आफ्नो ठाउँमा छ, रिजल्ट्स बढी इम्पोर्टेन्ट हुन्छ। अब डेरिभेसन थाहा छैन भने पनि एटलिस्ट यो मेथड त गर्न पाइयो नि त, हैन? सो 1 by 1 हिसाब गर्न सक्छौ। आफ्टर 1-2 टाइम यु विल बी हेबिचुएटेड। यो हेर्दैखेरि थाहा हुन्छ। जस्तो अब मैले त बुझ्छु, किन मेरो सिम्पल मेथड हेर, एकदमै यो 12ei/L³ कहाँ राख्ने? डिस्प्लेसमेन्टको डिरेक्सनमा राख्ने। फार एन्डमा के गर्ने? रिभर्स गरिदिने, सेम भ्यालु राख्ने। त्यसपछि यो 12ei/L³ र यो कपलको काम गर्छ यसले, है? मोमेन्टको काम गर्छ। के छ यो कपल कहाँ कसरी घुमिरहेछ हेर, यो क्लकवाइज घुमिरहेछ। सो मैले अब यो 6ei/L² कसरी राख्नु पर्यो भने एन्टी क्लकवाइज राख्नु पर्यो, सिम्पल, यति हो। बुझ्छु सर। त्यही अघि मोमेन्टको त्यो डाइरेक्सन बुझेको थिएँ नि, त्यही भएर। हस्, धन्यवाद। ठीक छ है, त्यो क्लियर हुनुपर्छ। न त फेरि यो नेगेटिभ पोजिटिभले यो कहाँको भ्यालु कहाँ पुर्याइदिन्छ, यो इम्पोर्टेन्ट छ। माइनस प्लस जहिले पनि मैले त्यही भएर आन्सर सोद्धाखेरि तिनीहरूलाई प्लस माइनस सहित सोध्छु नि। यो कारणै त्यही हो, भ्यालु चाहिँ मिलाउने, माइनस प्लस बिग्रियो भने हुँदैन है। सो यो फिगर यसरी नै, अब एबीमा जे गऱ्यौँ सिडीमा पनि त्यही नै गर्ने हो, हैन? सिडीमा पनि हेर एक्ज्याक्टली सेम छ, केही फरक छैन। सो अब गरि पनि सक्यो होला तिमीहरूले। ल भन फटाफट, K11 अब त्यो अघि 0.375 भनेको थियो त्यति हुँदैन है। 1.6875। ठीक छ है, त्यो राइट साइडको पनि जोड्नुपर्छ। किन जोड्नुपर्छ त्यो पनि क्लियर छ होला। सो 27/16 और 1.687 EI। ओके, 21 -0.375 EI। 31 -1.5 EI। ओके, 22 2 EI। 2 EI। 32 32 त्यसो भने सबभन्दा सजिलो 0.5 0.5 EI। 33 3 EI।
3i पर्फेक्ट हेर हिसाब भ्यालुजहरु मिल्या छ कसैको के बिग्ड्या छ के कन्फ्युजन छ भने हेर 1 1 कसैले क्याल्कुलेट गरेको छ 2 1 3 1 अब मैले 1 2 गरिन त्यहाँ लेखिदिएको छु मैले के 2 1 को 1 2 बराबर हुन्छ 3 1 को 1 3 बराबर हुन्छ 3 2 र 2 3 सेम हुन्छ ओके so these are your values for 3x3 stiffness matrix you know the p matrix you know pl matrix solve गर र मलाई अब थीटा 1 थीटा 2 थीटा 3 भन्न पाएन डेल्टा 1 थीटा 2 र थीटा 3 भन्ने हुन्छ ओके इन जनरल डेल्टा 1 डेल्टा 2 डेल्टा 3 भन्ने हुन्छ जसमा हामीलाई थाहा हुन्छ डेल्टा 1 को युनिट चाहिँ मिटर हो डेल्टा 2 र 3 को युनिट चाहिँ रेडियन हो किनकि त्यो रोटेसन छ सो बुझ्नु पर्ने इम्पोर्टेन्ट कुरा ओके आन्सर्स सल्भ गर मैट्रिक्स में लेख्ने नै हो भने लेख्ने तरिका okay the stiffness matrix equation is given by this यो जनरल इक्वेसन हो जसमा p matrix लेखे मैले pl matrix लेखे k matrix लेखे k मा अब ei by 9 ei by 9 हुन्छ र यो ei मात्रै हुन्छ नि हैन ei होला ei by 9 हुँदैन नि क्या ei कहाँको के बिग्रेको छ ei by 9 भनेको माथिको रहेछ नि त त्यही भएर ठिक छ थ्री 320 by 9 80 by 3 0 आयो एकैछिन है कति कति आयो लेको तिम्रो मिलेन क्या कति कति आछ 320 by 9 80 by 3 0 80 by 3 26.67 हुन्छ है 45.55 र 26.67 ठीक छ त्यही तिम्रो फ्र्याक्सनमा लेखेको छु मैले फेरि यो चाहिँ डेसिमलमा लेखेको छु ठीक छ मिल्यो ओके सो फर्स्ट को युनिट मिटर सेकेन्ड रेडियन थर्ड रेडियन ओके MAB जेरो आयो सर जेरो आउँछ ओके BA by 3 okay 40 by 3 13.33 BC to plus यो माइनस BA प्लस मा छ BC माइनस मा त्यति नै आउँछ सो यसरी नै अब AB BA BC CB CD DC हैन अरु कुनै मेम्बरहरु छ भने अब अझै पनि केही छ सबै निकाल्नु पर्यो बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्नु पर्यो SFD बनाउनु पर्यो हैन विथ प्रपर साइन कहाँ के क्यान्सल हुन्छ त्यसलाई छोडेर बाँकीलाई ह्याच गर्दै हुन्छ हैन विथ साइन अथवा अदर वे अराउन्ड जसरी गरे पनि हुन्छ
ओके सो च्याप्टर 3 मा यति थियो मेजर तरको यो चाहिँ अब यो तीनवटा च्याप्टर एकदम ठुल्ठुलो अब तीनवटा सिध्यो 4 र 5 रिलेटिभली सानो छ यिनीहरु भन्दा चाहिँ एटलिस्ट हैन सो नेक्स्ट अब आईएलडी छ अलिकति अनि प्लास्टिक मोमेन्टको क्यापासिटीहरु छ त्यो पनि अब विस्तारै 2-3 दिन 4 दिन कति लाग्छ हैन 4 दिन 5 दिन त्यो पनि सिध्याउला यसमा के छ सोध च्याप्टर यसमा स्टिफनेस म्याट्रिक्स यो कम्प्लिट म अहिले हाल्दिउँला बरु एकछिनमा सर यो के 1 निकाल्दाकै छ भनेर त के भयो बुझेन यो हजुर सर यो यहाँको के यो 1 भनेको यो 1 यो लाइन अफ एक्सन हेर है 1 को यो 1 को लाइन अफ एक्सन भनेको यो हरिजोन्टल लेफ्ट टु राइट छ नि सो यसले मात्र यहाँनिर रेसिस्टेन्स दिदैन के यसले पनि दिन्छ के है सो बुझ्नु पर्ने के भने यो बी पोइन्टलाई 1 मिटर राइट तिर धकाल्नलाई सी पोइन्टले अवरोध गर्छ नि त गर्दैन म्याथमेटिक्स छोड्दै लजिकली सोच हैन किनकि बीसी एक्सटेन्सिबल छैन है सो कि त बीसी को लेन्थ 1 मिटर घट्दिनु पर्यो ल सी जाँदैन भनेपछि हैन अदरवाइज यो बी 1 मिटर जानु भनेको सी पनि जानु हो नि त अनि सी लाई नजान दिनलाई सीडी ले पनि त रेसिस्टेन्स गर्छ नि गर्दैन that is why you jun force required to produce unit displacement along coordinate 1 is measured by the resistance provided by AB at B and CD at C. So therefore यो force पनि जोडेको छ र यो force पनि जोडेको छ यो AB को रेसिस्टेन्स हो यो CD को रेसिस्टेन्स हो बुझिन्छ अब सर ठीक छ है सो मोमेन्टमा त्यस्तो हुँदैन मोमेन्टमा यो जुन इन्डिपेन्डेन्ट छ यो र यो यहाँको जुन रोटेशन्सहरु छ यो एबी को मात्रै रेसिस्टेन्स हो यो सीडी को मात्र यसको लाइन अफ एक्सन हेर फरक छ यसको एक्सिस कहाँ हुन्छ कसले भन्छ ल यो मोमेन्ट जुन छ नि 2 को यो 2 मा जुन मोमेन्ट लगाएको छु मैले रोटेसन लिएको छु मैले या मोमेन्ट छ भनौं त्यसको एक्सिस कहाँ छ परपेन्डिकुलर टु द प्लेन passing through B exactly यो भनेर अन्त भएन नि त परपेन्डिकुलर टु प्लेन मात्रै भनेर भएन है ओके सो कम्प्लिट आन्सर के हो यस पासिङ थ्रु B एन्ड परपेन्डिकुलर टु द प्लेन अफ पेपर है प्लेन अफ पेपर अर प्लेन अफ स्क्रिन व्हाट एभर यु कल इट ओके सो B र C को एक्सिस फरक छ कि छैन छ दुवै प्लेन को परपेन्डिकुलर छ एउटा पासिङ थ्रु B अर्को पासिङ थ्रु C तर 1 मा जुन रेसिस्टेन्स छ नि त्यो B मा पनि त्यही नै हो सेम लाइन अफ एक्सन मा छ र C मा पनि त्यही लाइन अफ एक्सन मा छ सो यो फरक भएकोले 1 मा चाहिँ दुवैको रेसिस्टेन्स मेजर हुन्छ दैट इज स्टिफनेस obviously the resistance to deflection or the resistance to rotation जस्तो यो त्यही भनेको स्वयंमा अलिकति यो नयाँ के आयो रोटेसन हामीले पहिला गरिसकेका छौं त्यही भएर जस्तो यसमा पनि त त्यही गरेको नि सेम हैन र कन्सेप्ट पहिला पनि त हामीले गर्यो के 2 निकाल्दाखेरि दुईवटा किन जोड्यो 2 मा किनकि एउटा रेसिस्टेन्स BC को छ अर्को रेसिस्टेन्स AB को छ सो यहाँ पनि 4EI भइहाल यहाँ पनि 4EI भइहाल हैन सो मोमेन्टमा किनकि हामीले पहिला गरेका थियौं यहाँनिर पनि गरेका छ हेर सो सायद त्यो बुझ्नलाई अप्ठ्यारो भएन यहाँ तीनवटा गरेका छ हैन यो जोइन्टमा 1 2 3 स्वयंमा चाहिँ अलिकति ठीक छ नयाँ केस हो त्यही भएर एनीवेज अब क्लियर छ होला अरु केही छ भने भन सबैको एफडी एसएफडी बनाउने जिम्मा तिमीहरुको है फेरि यो गराएको छैन भन्न पाइदैन है तिमीहरुलाई यो अलिकति अब यो 2-3 वटा त हामीले गरिसकेका छौं बाकी जुन जुन छोडेको छु मैले सबैको बनाऊ
ठिक छ के छ भन अदरवाइज अब म अर्को च्याप्टर 4 भोलि सुरु गरौँला त्यसको आधा मान्छे जहिले गायब हो किन हो यस्तो आफै पढेका छ हो बाँकीको कि पढ्ने मन छैन बाँकीलाई के हो 44